नमस्ते आदरणीय दर्शक वृन्द, तपाईँ हेर्नुहुँदैछ उजागर टेलिभिजन। विश्व कोरोना सङ्क्रमणले भयावह अवस्थामा रहिरहेको अवस्थामा नेपालको झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 ख को क्षेत्रमा चाहिँ के कस्तो यसको प्रभाव छ, यसै विषयमा कुराकानी गर्नको लागि आज हामी झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 ख का माननीय प्रदेश माननीय बिर्ख प्रधानज्यूको निवासमा आइपुगेका छौँ। यहाँलाई हार्दिक स्वागत छ उजागर टेलिभिजनमा। हस् धन्यवाद। अहिले विश्व कोरोनाबाट कोभिड-19 आक्रान्त बनिरहेको अवस्थामा यहाँको क्षेत्र झापा निर्वाचन क्षेत्र नम्बर 2 ख यहाँको क्षेत्र पर्छ। सिङ्गो अर्जुनधारा नगरपालिका र बुद्ध शान्ति गाउँपालिकाको 1, 2, 3 वार्ड। यहाँ कोरोना भाइरसको बारेमा कुरा गर्नुभन्दा पनि अलि अगाडि चाहिँ अहिले हामी नयाँ वर्ष 2077 आजदेखि प्रवेश गरेका छौँ होइन। 2077 प्रवेश गर्नुभन्दा अगाडि हामीले 2076 बिदा पनि गरेका छौँ। 2076 बिदा गरिरहँदा र 2076 फर्केर हेर्दा 2076 हाम्रो बिचमा सुख पनि ल्यायो र दुःख पनि लिएर आयो र अहिले दुःख सँगसँगै लिएर आएकै छ 77 प्रवेश गरिरहँदा पनि। र यस सन्दर्भमा यो सुख दुःख दुइटैको चाहिँ एउटा सन्देश बोकेर आएको छ। यो 2077 पनि त्यसरी सुरु भयो, 76 पनि त्यसरी नै हामीले बिदा गऱ्यौँ। र अहिले यसो दुःखको कुरा खास गरिकन अहिले विश्वमा फैलिरहेको, विश्वलाई आतङ्कित बनाइरहेको कोरोना भाइरसले जसरी आतङ्कित बनाइरहेको छ विश्वलाई, त्यसरी नै हामी पनि, हाम्रो देश पनि अछुतो छैन। र हाम्रो देशको सन्दर्भमा कुरा गर्दा, हाम्रो झापाको, हाम्रो क्षेत्रको सन्दर्भमा कुरा गर्दा चाहिँ बाहिरी दुनियाँलाई नहेरिकन हाम्रो ठाउँलाई मात्रै हेर्ने हो भने अलिकति राहत र सन्तोषको सास पनि फेर्ने ठाउँ हामीसँग अहिलेसम्म रहेकै छ। तर बाहिरी दुनियाँ, आम संसारलाई, विश्वलाई हेर्ने हो भने वास्तवमा यो भाइरसले यस्तो आतङ्क लिएर आयो कि कोही कतै कहीँ कसैले पनि यसबाट उम्किनेर बस्ने ठाउँहरू, आधारहरू अहिलेसम्म देखिएको छैन। खास गरिकन विश्वका महाशक्ति राष्ट्रहरू, अमेरिका जस्ता देशहरू पनि अहिले घुँडा टेकिरहेको अवस्थामा छ। त्यहाँका नागरिकहरू उपचारको व्यवस्था हुँदाहुँदै पनि औषधि, कोरोनाको विरुद्धमा त्यसको औषधिको चाहिँ अनुसन्धान नभइरहेको अवस्थामा अरू चल्दै आएको उपचारको विधिको जतिसुकै प्रयोग भएको भए पनि मान्छेहरू सुरक्षित नभइरहेको र मान्छेहरूको चाहिँ अकालमा भयावह ढङ्गले ज्यान गइरहेको देखिएको छ। जसरी हामीले देख्ने गर्थ्यौँ, ब्रोइलर कुखुरा हामीले पाल्छौँ, ब्रोइलर कुखुरालाई रुढी आयो भन्छन् र त्यहाँ भटाभट खोरै सोत्तर हुने गरी मर्छ। तर आज हामीले विश्वको अमेरिका जस्तो महाशक्ति देश र लगायत अरू शक्तिशाली देशहरूमा त्यही ढङ्गले रुढी आएको ब्रोइलर कुखुरा जस्तो मान्छेको जीवन गइरहेको हामीले देखेका छौँ। यो देख्दाखेरि वास्तवमा एउटा भयावह स्थिति देखिन्छ र यसबाट बच्ने अहिलेसम्मको विज्ञहरूको, विश्व स्वास्थ्य सङ्गठनको चाहिँ एउटा रिपोर्ट, उहाँहरूको अनुसन्धानले ल्याएको कुरा हेर्दाखेरि अब यसको एउटै अहिलेसम्म बच्ने उपाय भनौँ न, औषधिले होइन, आफूले, नागरिकहरूले, प्रत्येक नागरिकले नियमलाई पालना गरेर अघि, हरेक व्यक्तिले, एक व्यक्तिले अर्को व्यक्तिसँग दूरी कायम गरेर, कम्तीमा पनि 3 फिटको दूरी भनिएको छ तर अझ 6 फिटको दूरी सबभन्दा राम्रो भनिएको छ अहिलेसम्मको रिपोर्टमा। यो दूरी कायम गरेर हामी रहन सक्यौँ भने एकमात्र बस्ने उपाय, अहिलेसम्म देखिएको उपायहरूमध्येमा यही देखिन्छ होइन। अरू चाहिँ अब जस्तो शङ्का लागेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा गएर
त्यसको चाहिँ ब्लडको चाहिँ नमुना सङ्कलन गरेर त्यसको परीक्षणको निम्ति तोकिएको परीक्षण केन्द्रमा पठाउने, त्यसको रिपोर्टलाई हेर्ने र टाढाबाट आएका प्रदेशबाट आएका मान्छेहरूलाई उनीहरूले सङ्क्रमण बोकेर ल्याएका छन् कि छैनन् भन्नको निम्ति उनीहरूलाई क्वारेन्टाइन सुरक्षित ढङ्गले छुट्टै ढङ्गले खानपान बस उठ सबै हिसाबले उनीहरूलाई अलग्गै घरमा भए अलग्गै एउटा कोठामा व्यवस्था गरेर राख्ने, त्यसो नभएको खण्डमा चाहिँ सरकारले व्यवस्था गरेको क्वारेन्टाइन पोस्टहरूमा लगेर त्यहाँ सुरक्षित ढङ्गले उनीहरूलाई राख्ने र त्यसको निश्चित अवधिसम्म राखेर परीक्षण गरेर हेरिसकेपछि र उनीहरूलाई कुनै किसिमको लक्षण देखा नपरेर जो चाहिँ स्वस्थ छ नेगेटिभ छ भन्ने कुरा जब प्रमाणित हुन्छ अनि त्यस पछाडि फर्केर ल्याउने गरीको व्यवस्था गर्नु नै अहिलेको चाहिँ प्रमुख चाहिँ एउटा उपाय पनि हो र प्रमुख अस्त्र पनि हो, अचूक अस्त्र पनि हो। यसो गरेको खण्डमा चाहिँ यसबाट बच्न सकिन्छ, बचाउन सकिन्छ भन्ने कुरा चाहिँ अहिले प्रमाणित हुँदै आएको छ र यही हिसाबले अहिले झापाको अर्जुनधारा नगरपालिका अथवा झापाको दुई नम्बरको दुई ख क्षेत्रमा खास गरी अर्जुनधारा नगरपालिका र बुद्ध शान्तिको तिनवटा वार्डहरू पर्छ, 1-2-3 यो ठाउँमा अहिलेसम्म सङ्क्रमित व्यक्तिहरू चाहिँ देखिएको भेटिएको फेला परेको अवस्था छैन। जे जति मान्छेहरू बाहिरबाट आएका छन् विभिन्न विदेशहरूबाट विभिन्न ठाउँबाट भारत लगायत अन्य मुलुकहरू आएका छन् ती आएका व्यक्तिहरूलाई घर परिवारसँग पनि सम्पर्क गरेर उहाँहरूलाई आह्वान र अनुरोध गरेर त्यस्तो व्यक्तिहरू कसैको आएको छ भने उहाँहरूलाई के अरे राज्यले अथवा स्थानीय सरकारले स्थानीय पालिकाहरूले व्यवस्थापन गरेको क्वारेन्टाइनमा लगेर उहाँहरूलाई अहिले सरकारले स्थानीय सरकारले अथवा नेपाल सरकारले दिएको विपन्न वर्गलाई दिएको राहतले यतिको दिनसम्म त थामेको छ तर अब तत्कालै आजभोलि नै अति विपन्न परिवारको घरको चुलो बल्न नसक्ने अवस्था हामीले देखिरहेका छौँ। अझै यो लकडाउन सम्भवतः यही अवस्था रह्यो भने थपिँदै जाने क्रम जारी रहन्छ होला, यो बिचमा चाहिँ के कस्तो उपायहरू अथवा के कस्तो योजनाहरू प्रदेशले ल्याउने छ? लकडाउन त यो एकमात्र उपाय यही भएको हुनाले यसलाई नजरअन्दाज त गर्नै सकिन्न होइन, योदेखि बाहेक अर्को हाम्रो कुनै आधारै छैन। लकडाउन त अनिवार्य हो, हामीले यसलाई पालना गर्नै पर्छ यदि जीवन हामी चाहन्छौँ भने होइन, यदि हाम्रो जीवनप्रति हाम्रो माया छ भने प्रत्येक नागरिकको जीवन रहे सबै कुरो रहन्छ, जीवन रहे सबै कुरो पाइन्छ। सबभन्दा पहिले मान्छेको स्वास्थ्यको विषय हो, मान्छे स्वस्थ भयो भने मात्रै उसले जीवनमा सबै कामहरू गर्न सक्छ, अस्वस्थ भएर जीवनै रहेन भने त सकिगो सिद्धिगो। त्यसो भएको हुनाले अहिलेको एकमात्र उपाय लकडाउन हो, त्योभन्दा अर्को कुनै उपाय छैन। त्यसमा यो लकडाउनमा बसिरहँदाखेरि वास्तवमा हाम्रो समुदाय हाम्रो समाज त धेरै वर्गका छौँ, हामीहरू एकदम मजदुर श्रम गरी खाने मान्छेहरूको समुदाय पनि छ, यहाँ किसानहरूको समुदाय छ, तपाईँको चाहिँ व्यापार व्यवसाय गर्ने मान्छेहरूको पनि फरक स्तरहरू छ होइन। त्यो हिसाबले हेर्दाखेरि सबभन्दा पहिले लकडाउनमा बस्दा असर पर्ने भनेको मजदुरहरूलाई हो है, जो मजदुरहरू विभिन्न पेसामा आधारित भएर मजदुरी गर्छन्, कोही निर्माण मजदुर छन्, कोही यातायात मजदुर छन्, कोही औद्योगिक मजदुर छन्, कोही चाहिँ तपाईँको असङ्गठित रूपमा रहेका मजदुरहरू पनि छन्, जो विभिन्न कोही खोला नालामा ढुङ्गा गिटी बालो चालेर पनि आश्रित छन्, कोही दाउरा घाँस बेचेर पनि बसेका मजदुरहरू छन्, अब अर्को कृषि क्षेत्रमा रहेका मजदुरहरू पनि असङ्गठित छन् तर कृषि क्षेत्रमा पनि धेरै मजदुरहरू छन्। त्यसो हुँदा सबभन्दा पहिले यो बेलामा हामीले राहत दिनुपर्ने भनेको मजदुरहरूलाई नै हो, जो अहिले श्रम गरेर बाँच्छन्, अहिले श्रम गरेर भरे किनेर खान्छन् होइन, उनीहरूलाई ध्यान दिनुपर्ने कुरा हो। तर यो ध्यान दिने सवालमा पनि के छ भन्नुहुन्छ भने लकडाउन कति समयसम्म रहने त, यो एउटा महत्त्वपूर्ण कुरा छ। यो त
एक दिन आएको भूकम्प त होइन, 9 रेक्टर स्केलको भूकम्प आयो, ध्वस्त बनायो, हजारौँ मान्छे मार्यो, एकचोटि आयो गयो। अब काम के रह्यो त्यहाँ भन्दाखेरि, त्यहाँ पुनर्निर्माण गर्ने, घाइतेहरूलाई बिमारीहरूको औषधि उपचार गर्ने, सम्पूर्ण राहतको कुराहरू दिने, सारा शक्ति, सारा तागत, सारा स्रोतहरू त्यहाँ परिचालन गरे पुगो। तर यो त एक दिनको भूकम्प पनि होइन, एक दिनको बाढी पहिरो पनि होइन, यो त निरन्तर आइरहेको छ। भूकम्प त झन् झट्का त बढेर गइराखेको छ, संसार हल्लाइसक्यो, संसारमा चाहिँ यसले तहल्का मचाइसक्यो। अछुतो कोही पनि रहेन, होइन, कुनै दे कुनै सीमाले पनि छेकेन, कुनै नदी नालाले पनि छेकेन, कुनै प्रकृतिले पनि छेकेन यसलाई त। यो त एकदम अचूक ढङ्गले संसारभरि नै बढेर गएको अवस्था छ। त्यसो हुँदाखेरि अब लकडाउनमा धेरै संसारका धेरै मुलुकहरू बसेकै छन्, हाम्रो पनि बस्नुपर्ने बाध्यता, हाम्रो जस्तो मुलुकले त झन् बस्नै पर्ने हो, किनभने हामीसँग स्रोत साधनको कमी छ, हामी त आर्थिक अवस्था कमजोर भएको देश हो। त्यसो त हामीले त एउटा भनिन्छ नि, राख्ने व्रत बस्ने, हाम्रो परम्परा पौराणिक धर्म कथाहरूले पनि के भन्छ भने व्रत, व्रत के को लागि बसिन्छ, स्वास्थ्यको लागि बसिन्छ, होइन। अहिले हाम्रो यो व्रतै हो वास्तवमा, हामीले व्रत बसेर आफूलाई जोगाउनु छ, हाम्रो एउटा मात्रै जोगिने उपाय यही नै हो। त्यो व्रत कति दिनलाई बस्ने, व्रत बस्ने कुरा त अब निरन्तर लामो रहने भयो। त्यसो हुँदा यसमा चाहिँ मैले अघि भने जस्तो मजदुरहरूलाई सबभन्दा पहिला सङ्कट आउँछ, वास्तवमा सङ्कट आउँछ मजदुरहरूलाई। र हामी हिजो हामीले के बुद्धि पुर्याउनै रहेछौँ भने, वास्तवमा हामीले हाम्रो समुदाय, हाम्रो नागरिकहरूलाई हामीले वर्गीकरण गरेर, होइन, अति विपन्न वर्गहरू हाम्रो नगरमा अथवा हाम्रो पालिकामा कति छन्, को को छन्, अनि त्यहाँदेखि अलिकति माथिल्लो वर्ग कति छ, त्यहाँदेखि अलिकति माथिल्लो वर्ग कति छ, यसरी हामीले वर्ग विश्लेषण गरेर वास्तवमा साँच्चै अति विपन्न वर्गहरू जो सामान्यभन्दा सामान्य चाहिँ असर पर्ने बित्तिकै उनीहरूलाई सङ्कट परिहाल्ने खालको वर्गहरू को छन् भन्ने कुरा हिजो हामीले यदि पहिचान गरेर उनीहरूलाई पहिचान पत्र दिएको भए आज हामीलाई त्यो राहत वितरण गर्न सजिलो हुन्थ्यो। त्यो नभएको हुनाले अहिले चाहिँ एक किसिमको गन्जागोलको अवस्था सिर्जना भयो। अब राहत त दिनुपर्ने, राहत बाँड्नुपर्ने, किनभने मजदुरी गरेर खाने मान्छेको त कुनै उपाय छैन, त्यस कारण उसको चुलो नजल्ला, छोराछोरी लालाबालाहरू भोकमरीले मर्लान्, होइन, त्यो अवस्थामा जनताको जीवधनको रक्षा गर्ने सरकारको कर्तव्य पनि हो, दायित्व पनि हो, जिम्मेवारी पनि हो। त्यसो हुँदाखेरि त्यो जिम्मेवारीबाट सरकार पञ्चन त मिल्दैन, पञ्चन हुँदैन, तर अब दिने कसरी, पुर्याउने कसरी भन्ने पनि सवाल छ। त्यसो हुँदाखेरि अहिले अहिले हामीले हतारिहाल्नुपर्ने अवस्था पनि छैन, अहिले राहतको निम्ति प्रतिस्पर्धा गरिहाल्नुपर्ने, राहतको निम्ति फेसनको रूपमा जाइहाल्नुपर्ने अवस्था पनि होइन। हामीले के सोच्नु पऱ्यो भने, यो चाहिँ यो भूकम्प चाहिँ दिनानुदिन आइरहेको छ, है, भूकम्प झन् बढेर गइरहेछ, कहिलेसम्म यसको कहाँ हो त सीमा, कहाँ गएर रोकिने भन्ने त कुनै छैन कुरा। त्यस कारण हामीले यो कुरालाई दीर्घकालीन ढङ्गले सोचेर अझ आजभन्दा भोलि, भोलिभन्दा पर्सि सङ्कट बढ्दै जाला, हामी योजनाबद्ध ढङ्गले बढ्नु पऱ्यो। अनि अब हामीले एकचोटि त राहत दिउँला, हामीसँग कति स्रोत साधन छ, हाम्रो स्थानीय सरकारसँग, प्रदेशसँग, केन्द्रसँग, होइन, कति छ हाम्रो ढिकुटी, हाम्रो थैलो, हामीले एकचोटि दुईचोटि त दिउँला, तिनचोटि, चारचोटि, पाँचचोटि, दसचोटि, बिसौँचोटि दिनु पऱ्यो भने, त्यो बेलामा हाम्रो हैसियत, हाम्रो औकात, हाम्रो ढिकुटी रित्यो भने हामी कहाँबाट के ल्याएर दिने, होइन, त्यो कुरालाई सोचेर अहिले चाहिँ हामीले सुरुकै अवस्थामा आत्तिहाल्नुपर्ने कुरा होइन। सुरुको अवस्थामा के चाहिँ हो भन्नुहुन्छ भने, वास्तवमा जो हामीले यस्तो संयन्त्र, यस्तो विधि बनाउनु पऱ्यो कि स्थानीय तहले, कि हाम्रो टोलमा टोल विकास समितिहरू छ, ओडामा ओडा समिति छ, नगरमा नगर समिति, गाउँ समिति छ, त्यहाँनिर चाहिँ सर्वदलीय सर्वपक्षीय एउटा अनुगमन समिति बनाएर प्रत्येक टोलमा कुन मान्छेको घरमा चुलो जलेन, कुन मान्छेको घरमा खाना पाकेन, साँच्चै भुखमरी छ त्यहाँ भन्ने कुरालाई मध्यनजर गरेर, त्यसको अनुगमन गरेर, त्यसको रिपोर्ट बुझेर त्यो घरमा हामीले राहत पुर्याइदिने हो, ताकि राहतको नाममा मान्छेलाई एक ठाउँ बोलाएर ग्यादरिङ गरेर अनि पोका बाँड्ने होइन, त्यो पोका बाँड्ने र ग्यादरिङ गराउने कुराले पनि यो हाम्रो लकडाउनको कुनै अर्थ रहँदैन, यसले त उल्टो नेगेटिभ असर फेरि हामीलाई दिन सक्छ त्यहाँबाट।
त्यसो त्यो खालको अभियान चलाउनु पर्छ भन्ने र मेरो भनाइ के पनि हो भने दिनु हुँदैन रात भन्ने होइन, रात दिनुपर्छ, समस्या सुरुबाटै परेको हुनसक्छ तर कसलाई चाहिँ पऱ्यो त्यहाँ दिने हो। तर आज अहिले नै रात नदिया हाल्ने खालको मान्छेले पनि रात लिएको कुरा सुन्नमा आएको छ, त्यो त विकृति हो। वास्तविक पीडितले पाएको छैन अझै पनि, वास्तविक पीडितले पाउनु पर्यो होइन, र पीडित छैन जो अहिले ठेक्न सक्छ टिक्न सक्छ टिक्नु पर्यो, नागरिकको दायित्व हो नि अहिले, कर्तव्य हो, हरेक नागरिकको कर्तव्य हो नि अहिले टिक्ने। हामीले कहिलेसम्म टिक्नु छ, भोलि सरकारले सधैँभरि हामीलाई पाल्न सक्छ सक्दैन, सरकार सारा कुरा सरकार नाङ्गियो अरे भोलि, तपाईँको हेर्नुहोस् अन्तर्राष्ट्रिय जगतमा हात थापो, अन्तर्राष्ट्रिय जगत आफै आक्रान्त छ, अमेरिका आक्रान्त छ होइन, बेलायत आक्रान्त छ, स्पेन आक्रान्त छ, जर्मनी आक्रान्त छ, फ्रान्स आक्रान्त छ, भारत आक्रान्त छ, चिन आक्रान्त छ, सारा शक्ति राष्ट्रहरू दाता राष्ट्रहरू सबै आक्रान्त छ, कोसँग हात थाप्ने हामीले? भोलि हात थाप्ने बाटो हाम्रो काहीँ पनि रहँदैन। हामीले आफै आत्मनिर्भर कसरी बन्न सकिन्छ त्यो कुरालाई हेरेर भोलि दीर्घकालीन ढङ्गले हामी कसरी बाँच्न सक्छौँ? के छन् त त्यसका विकल्पहरू? त्यसका विकल्पहरू भनेको वास्तवमा अहिले हामीले आत्ति नहालौँ, जहाँ जो एकदम पीडित छ त्यो पीडितलाई उसको अवस्थालाई बुझेर त्यहाँ रिपोर्टिङ बुझेर उसको घरमै हामीले उसको चुलो जल्ने व्यवस्था गरौँ अहिलेको हकमा, आम रूपमा फेसनको रूपमा पोका बनाएर पोका बनाएर पोकाभित्र नगरौँ। अब यो त बढ्दै जान्छ दिनु, म आज भन्दैछु आज मजदुरहरूले खान, भोलि हुने खानेले पनि खान पाउँदैन, भोलि मध्यम वर्ग उच्च वर्गको मान्छेले पनि खा, तपाईँसँग पैसा छ गोदाममा चामल छैन भने तपाईँ किनेर खान पाउनुहुन्न, गोदाममा चामल छैन भने तपाईँ कहाँबाट किन्नु, पैसा खानुहुन्छ तपाईँ, पैसाले बाँच्नुहुन्छ बाँच्नुहुन्न? भोलि तपाईँको ढिकुटीमा धान छ तर मिलमा लगेर कुटाएर ल्याइदिने मान्छे छैन, मिल बन्द छ, मिलमा लगेर धान कुटाउन सकिने अवस्था आउँदैन, त्यो बेला के गर्नुहुन्छ? भोलि हुने खानेलाई पनि सङ्कट आउन सक्छ यो लामो बर्डर गइसकेपछि, नहुनेलाई मात्रै होइन यो सबै प्रत्येक नागरिकलाई यो भोलि समस्याको रूपमा आउन सक्छ, लम्बिएर गयो भने होइन, गएन भने त ठिक छ त्यो चाहिँ अब भविष्यले नै बताउँछ, तर अहिलेको चाहिँ जुन एउटा सिचुएसन छ, अहिलेको जुन परिस्थिति छ, परिस्थितिले चाहिँ त्यो देखाइरहेछ। जस्तै माननीयज्यू, नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या शून्य रह्यो तर छिमेकी भारतबाट आक्रान्त बनिरह्यो भने चाहिँ नेपालको अवस्था के रहला? बिल्कुलै त्यसको असर त हामीलाई पर्छै पर्छ, हाम्रोमा ल शून्य भयो भोलि, आज 12 जनालाई भाइरस सङ्क्रमण भएको भन्ने कुरा सुनिँदैछ है, र हाम्रो चाहिँ अब परीक्षण गर्ने रिपोर्ट दिने परीक्षण गर्ने ठाउँहरूको पनि व्यवस्थापन अब भर्खर भर्खरै भइरहेछ होइन, हाम्रो एक नम्बर प्रदेशको चाहिँ अब यो पूर्वाञ्चलको चाहिँ कुरा हो, मेरो बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चाहिँ यसको भाइरस पोजिटिभ हो कि नेगेटिभ हो भन्ने कुरा रिपोर्ट अहिले त्यसले दिइरहने काम त्यहाँबाट सुरु भएको छ, र बिस्तारै अब यो मेची हस्पिटल, कोशी हस्पिटल लगायतको ठुल्ठुलो हस्पिटलहरूमा पनि त्यो व्यवस्थापन प्रदेश सरकारले गरिरहेको छ, तर अहिले तुरुन्तै काम गरिरहेको चाहिँ बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानले हो, र अरू ठाउँ पनि यो व्यवस्थापनको कामहरू सरकारबाट भइरहेको छ होइन। तर कुरा के हो भने अहिलेसम्मको रिपोर्टमा 12 जना मान्छेमा सङ्क्रमण देखियो, 1 जना मान्छे निको भएर घर फिर्तिसक्यो, अहिलेसम्म सङ्क्रमित भएका अरू मान्छेहरूको पनि स्वास्थ्य सामान्य रहेको भन्ने रिपोर्टमा सुन्नमा आएको छ। हामीलाई अब यो ईश्वरको कृपा हो या प्रकृतिको वरदान हो या हामी नेपालीहरूको यो शत्रुसँग अथवा परजीवीसँग लड्ने हाम्रो शारीरिक क्षमताको कारणले हो कि अहिलेसम्म हाम्रोमा दुःखद घटना यो भाइरसको कारण 1 जना मान्छेको पनि ज्यान गएको छैन होइन, र भएको मान्छेहरू पनि आइसियूमा बस्नु परेको छैन, सामान्य अवस्थामै छ। भले यही ढङ्गले हाम्रोमा भोलि नरहोस् त्यो ढङ्गले हामीले सबैले अनुशासित भएर पालना गरौँ, त्यो जुन सरकारले तोकेको मापदण्डहरू त्यसलाई पालना गरौँ, जे भनिएको छ स्वास्थ्य कर्मीहरूबाट विज्ञहरूबाट त्यो कुरालाई पालना गरौँ, हामी यसलाई यहाँबाट निस्तेज गरौँ समाप्त गरौँ, तर हामी घेराबन्दीमा परिसकेका छौँ, चाइनाबाट सुरु भयो, छिमेकी राष्ट्र हो हाम्रो चाइना, चाइनाबाट एकैचोटि युरोपमा फालनु, युरोपबाट अमेरिका फालनु, अमेरिकाबाट अस्ट्रेलिया फालनु, अब हुँदै हुँदै भारतमा फालनु, भारत अर्को हाम्रो छिमेकी राष्ट्र, चिन पनि छिमेकी हो तर चिनपट्टिको हाम्रो भौगोलिक अवस्था विकट भएकोले मान्छे व्यक्तिगत आवतजावत गर्न नसक्ने अवस्था, हवाई मार्गको आवतजावत त्यो बन्द गरियो, त्योबाट चिनबाट हाम्रोमा सङ्क्रमण भएन, हुन सकेन, सम्भव थिएन। तर भारत त हाम्रो यस्तो छिमेकी देश हो जहाँ हाम्रो देशको 3 भागहरूले घेरेको छ, बिहार,
बङ्गाल, युपी, उत्तराखण्ड, यो खण्डले र सिक्किम पनि, यी राज्यहरूले हामीलाई घेरेको छ, भारतका यी राज्यहरूले, र यी राज्यको सबै ठाउँमा सङ्क्रमण देखिसकिएको छ अहिले. पश्चिम बङ्गालमा सङ्क्रमण देखियो, बिहारमा देखियो, युपीमा देखियो, उत्तराखण्डमा देखियो, सिक्किममा देखियो, सिक्किमको यता कालिम्पोङ दार्जिलिङ साइडहरूमा, यो बङ्गालको त्यो साइडहरूमा सङ्क्रमण देखिसक्यो, मान्छेको ज्यान गइसक्यो त्यहाँ. त्यसो हामी सबै हाम्रो सबै बोर्डर साइडहरूमा सङ्क्रमण देखिसकिएको छ. अब हाम्रो खुला सीमा छ, भौगोलिक विकृतता पनि छैन, ढोकाबाट आवत जावत गर्ने ठाउँमा पो ढोका थुनेर ताला लगाइन्छ, त लाउन सकिन्छ. तर ढोकाभन्दा ओरतिर परतिरको भूभागमा घेरा बेरा बलियो छैन भने त त्यहाँबाट त सजिलै छिर्छ है. अब अहिले हामीले वास्तवमा त्यो दशा बिहोरिरहेको अवस्था छ होइन. ढोका त हाम्रो ढोकाभन्दा दायाँ बायाँ त खुला छ होइन. पाँच मिनट मान्छेको पाँच मिनट मान्छेले बोर्डर क्रस गर्छ. त्यो स्थिति भएको हुनाले अब राज्यले पनि कति हेरेर सकोस्, राज्यका पुलिस प्रशासनहरूले कति हेरेर सकोस्, सम्भवतः उनीहरू लागिरहेका छन् आफ्नो जीवनलाई जोखिममा हालेर. सबै सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू सबै लाग्नुभएको छ, सञ्चारकर्मीहरू पनि लाग्नु भएको छ, यो कुरालाई एउटा आम जगतमा पुर्याउनु भएको छ उहाँहरूले. तर उहाँहरूको मात्रै लगावले त पुग्दैन नि. अब हामी बोर्डर हरेक बोर्डरको छेउमा हामी नागरिकहरू बसेका छौँ, नेपाली नागरिकहरू. हामी आफैले पहरेदार गर्नु पऱ्यो, हामी आफै 24 घन्टा सिपाही बन्नु पऱ्यो. किन भन्दा हाम्रो आफ्नो सुरक्षा, आफ्नो देशको, आफ्नो नागरिकको, आफ्नो दाजुभाइको सुरक्षाका लागि, मेरो सुरक्षाको लागि, मेरो परिवारको सुरक्षाका लागि हामी पहरेदार बन्नु पऱ्यो. र त्यहाँ बोर्डरबाट कुनै पनि प्रकारको मान्छेहरूलाई छिर्न दिनु भएन. त्यहाँ हामीले सकेनौँ प्रशासनलाई खबर गरौँ, सरकारलाई खबर गरौँ, सक्यौँ हामीले नै त्यसलाई हटाउँ. त्यो ढङ्गले हामीले बोर्डरलाई पूर्ण रूपमा सिल गर्न सकेनौँ भने हामी पूर्ण रूपमा हामी भाइरसबाट मुक्त भए पनि छिमेकीको कारणले हामीलाई मुक्त हुने अवस्था छैन. त्यसो हुँदा अब हाम्रो हामी मुक्त होला भाइरसबाट भोलि, हाम्रोमा लकडाउन समाप्त गरौँ भन्दा हामी सुरक्षित हुन सक्छौँ? मलाई लाग्छ सक्दैनौँ. किन सक्दैनौँ भने त्यहाँबाट त पसिहाल्छ. हामी लकडाउन खुला हुने बित्तिकै हाम्रो चहलपहल बढ्छ, आवत जावत बढ्छ, त्यही चहलपहल पहलको फाइदा उठाएर उनीहरू घुलमिल भएर हाम्रोमा फेरि प्रवेश गर्छन्। त्यसो हुँदा हाम्रो पूर्ण रूपमा हामी मुक्त भए पनि, भारत यदि मुक्त भएन भने, भारतले जहिलेसम्म लकडाउन गर्छ तहिलेसम्म लकडाउन हामीले पनि गर्न जरुरी छ. जबसम्म भारत मुक्त हुँदैन तबसम्म हामी पनि मुक्त हुन सक्दैनौँ, अर्को कुनै विकल्पै छैन. त्यस कारण हाम्रो लकडाउन कति लम्बिने भयो त, अब तपाईँ कल्पना गर्नुहोस् त कति लम्बिने भयो. त्यो समयसम्म हामीले बाँच्नको निम्ति आत्मनिर्भर त बन्नु पऱ्यो नि. अब हामीले आयात गर्न त सक्दैनौँ, सबै सिल गरेपछि कहाँबाट आयात गर्ने? र उनीहरूले पनि निर्यात गर्न सक्ने अवस्था छैन, जसले दिन दिन्छ हामीलाई, उनीहरू पनि निर्यात गर्न सक्दैन. त्यसो हामीले आत्मनिर्भर बन्नको निम्ति अब हामीले के फलाएका छौँ हाम्रो खेतबारीमा? मकै फलाएका छौँ कि धान फलाएका छौँ कि गहुँ फलाएका, के फलाएको छ? हाम्रो अन्न बालीलाई हामीले सुरक्षित गरौँ अहिलेदेखि नै. त्यो मकैको दाना भोलि चाहिँ पिठो नै भयो भने पनि त्यो पिठो खाएर त बाँचिन्छ नि होइन. मकै हामी टिक्दैन राम्रो, अहिले हाइब्रिड मकै छ, पहिलाको लोकल मकै भए 2-4 वर्ष टिक्थ्यो, अहिलेको मकै त 2 महिना टिक्दैन होइन. त्यस्तो भए पनि त्यसलाई हामीले के गरे हुन्छ, सुरक्षित गरेर अहिले हामीले त्यसलाई सुरक्षित गरेर आफ्नो घरको गोदामको ढिकुटीको कहाँ राख्नुपर्छ राखौँ, त्यसलाई हामीले अहिले बिक्री वितरण नगरौँ, भोलि त्यो माड खाएर पनि बाँच्न सकिन्छ. हामीले जे फलाएका छौँ त्यो कुरालाई सुरक्षित गरौँ. अब जे फलाउन खोजेका छैनौँ फलाउँ, लागौँ. हाम्रो खेतबारीहरू बाँझो छ आज, हामीले खेतीपाती 2 बाली 2 कमाइ हुने, 3 कमाइ 4 कमाइ हुने खेतबारीहरू हामीले बाँझो राखेका छौँ, अल्छी भएका छौँ, किनेर खाने भएका छौँ. रेमिटेन्सबाट हाम्रो पैसा आउँदै थियो, आज रेमिटेन्सबाट पैसा आउँछ? लाखौँ लाख मान्छेहरू आज उहाँ थन्किएर बसेका छन्, उनीहरूको जीवनको सुरक्षा छैन, पैसा कहाँबाट कमाएर पठाउँछन् होइन. आज त्यो पैसाले हामी धेरै मान्छेहरू, नहुने तल्लो स्तरको मान्छेहरू हामी किनेर खाने भलाद्मी बनिसकेका छौँ होइन. हिजो श्रम गर्ने हामी सबै हो, श्रम गर्थ्यौँ हामीले, आज श्रम गर्न छोड्यौँ. तर अब श्रम नगरी नहुने अवस्था आयो, अब हामीले पाखुरी नबजाइ नहुने स्थिति आयो. यो समय र परिस्थितिले ल्यायो हाम्रो अल्छीपनलाई पनि प्रकृतिले, अब काम गर, मेहनत गर, परिश्रम गर, नभए त बाँच्दैनस् भन्ने कुरा चाहिँ प्रकृतिले हामीलाई भनिसक्यो, चुनौती दिइसक्यो. र यो चुनौती दिनु आवश्यक छ. किन आवश्यक छ भन्दाखेरि, हिजो एउटा उदाहरण, हिजो अमेरिकाले जापानमा अणुबम प्रहार गर्यो,
होइन नागासाकी र हिरोसिमा भन्ने ध्वस्त बनाइदियो. अब त्यहाँनिर चाहिँ केही पनि बालुवा र ढुङ्गा भन्दा केही पनि उब्जेन, त्यो देश ध्वस्त भयो. त्यस्तो मुलुक त्यसबाट पाठ सिकेर त्यहाँको जनताहरूले पछि यति धेरै जापानको जन जापानको धन भनिन्छ होइन, त्यहाँको नागरिक भनेको जापानको सम्पत्ति हो भनिन्छ. प्रत्येक व्यक्ति सृजनशील काममा लाग्छ, उन्नतशील काममा लाग्छ, उसले देशको निम्ति, समाजको निम्ति, परिवारको निम्ति कमाएकै हुन्छ, श्रम मेहनत गरेकै हुन्छ होइन. त्यो गरेको कारणले आज जापान चाहिँ संसारको एउटा धनी राष्ट्र, विकसित देश भयो. हेर्नुहोस् हिजो चाइनाको जनताहरू, हिजो क्रान्तिको ताकामा चाइनाको जनताले नुन खानु नपाएर ढुङ्गाको चुन ढुङ्गा चाटेर महिनौँ दिनसम्म, वर्षौँ दिनसम्म ढुङ्गा चाटेर बाँचेको कथा हामीले पढेका छौँ, सुनेका छौँ होइन. आज त्यही चाइना विश्वको महाशक्ति, अब चाइना विश्वको महाशक्ति हुँदैछ. यो तेस्रो विश्वयुद्ध पनि हो, यो तेस्रो विश्वयुद्ध को रूपमा यो आएको, यो सङ्क्रमण, यो भाइरस आएको छ अहिले. अब यसले विश्वको राजनीतिक परिदृश्यमा परिवर्तन ल्याउँदैछ र अब विश्वको महाशक्ति राष्ट्र मलाई लाग्छ अमेरिका होइन, अब विश्वको महाशक्ति राष्ट्र चाइना हुँदैछ. यसले त्यो परिवर्तन, त्यो चाइनिजहरूले, चाइनाका जनताहरूले आज त्यो त्यो भाइरसलाई हेर्नुहोस् त कसरी परास्त गर्यो चाइनाले. त्यो एउटा प्रान्तभन्दा अर्को प्रान्तमा जान पाएन, त्यही प्रान्त जुन प्रान्तबाट सुरु भयो आज विश्वमा फैलियो, उसले त्यो प्रान्तमा लकडाउन खुलिसक्यो, त्यहाँ सामान्य जीवनमा आइसक्यो त्यहाँ त्यो देश, त्यो ठाउँ होइन. भनेदेखि चाइनाले आज यत्रो ठुलो प्रगति गरेर गएन, किनभने त्यहाँका जनताहरू, नागरिकहरू लगनशील थिए, अनुशासित थिए, उनीहरू एउटा एउटा सिस्टममा, एउटा परिवर्तनमा उनीहरू सधैँ हिँडेका थिए, त्यसलाई अप्नाएका थिए र त उनीहरू त्यो सफल भए. समग्रमा भन्नुपर्दा माननीयज्यू, यो अवस्थालाई एउटा अवसरको रूपमा लिनुपर्छ, यो महामारीलाई नेपालीले अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्न चाहनुहुन्छ? निश्चित रूपमा यो एउटा हाम्रो निम्ति ठुलो चुनौती पनि हो र यो चुनौतीले हामीलाई मानसिक रूपमा, भौतिक रूपमा एउटा परिवर्तनको बाटो खोज भन्ने एउटा अवसर पनि हो. बिल्कुल, अब त साँच्चै मुलुकलाई एउटा समृद्धिको बाटोमा लान्छस् भने अब तैँले हिजोको पाराले चलेर हुँदैन. अब के गरेर हुन्छ आत्मनिर्भर बन्नको निम्ति, हात पाखुरी पसिना के गरेर, के चलाएर हुन्छ, बुद्धि विवेक के चलाएर हुन्छ? अब राष्ट्र निर्माण गर्नुपर्छ, देश निर्माण गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने हाम्रो निम्ति एउटा ठुलो सन्देश पनि हो. यो यसले हामीलाई सन्देश पनि दिएको छ होइन. त्यसो हुँदा यो कुरालाई आज हामीले बुझ्न जरुरी छ है, जरुरी छ, आवश्यक छ. र म त भन्छु अब हामीले सबै क्षेत्रहरूमा ध्यान दिउँ, सबै क्षेत्रहरूमा इमान्दारीपूर्वक लागौँ, सबै क्षेत्रहरूमा हाम्रो भन्ने सोचौँ, मेरो होइन हाम्रो भन्ने सोचौँ होइन. सिङ्गो समाज, पल्लो घरमा भाइरस आयो भने म पनि मर्छु नि, म मात्रै सुरक्षित भएर पल्लो घर सुरक्षित भएन भने म बाँच्छु र बाँच्दिनँ नि. त्यस कारण म मात्रै होइन, पल्लो घरलाई पनि सुरक्षित गर्नु पऱ्यो, हामीले सबैलाई सुरक्षित गर्नु पऱ्यो. सबैको सुरक्षाको निम्ति सबैको बाँच्ने आधार हामीले सोच्नु पऱ्यो. त्यो ढङ्गले सोच्यो भने मात्रै हाम्रो कल्याण हुन सक्छ होइन. र अहिले हाम्रो यो एउटा ठुलो सङ्कट, यो COVID-19 भन्ने आएको छ होइन, कोरोना भाइरस. अब यस्तो भाइरस मलाई लाग्छ पटक पटक आउनेवाला छ. हामीले कोरोनालाई त पराजित गरौँला, फेरि एक दुई साल पछाडि अर्को यस्तै आउँछ, यो त आउँछै आउँछ. हेर्नुहोस्, योभन्दा अगाडि आएको थिएन, त्यसले पनि लाखौँ मान्छेको ज्यान लियो, अब यो कोरोना आएको छ, योदेखि पछाडि अर्को आउन सक्छ. किनभने विश्व वातावरण त दूषित भइरहेछ, विश्वको वातावरण नै प्रदूषित भएको छ. विश्वको वातावरण बिगार्ने पनि मानव जाति नै हो होइन. हामी सचेत पनि हौ, हामी मूर्ख र पशु पनि, हामी मानिस नै हो वास्तवमा. बिगार्ने पनि हामी हो, सपार्ने पनि हामी, किनभने हामी सिस्टममा चल्दैनौँ नि, विधिमा चल्दैनौँ नि. विधिमा चल्नु हुँदैन, अराजकता बढेर गएको छ, प्रकृतिको नियमलाई नाग्ने काम भएको छ. प्रकृतिलाई कसैले जित्न सक्छ दुनियाँमा? कसैले जित्न सक्दैन, प्रकृतिसँग कसैले लडाइँ लड्न सक्दैन. त्यसो भएको हुनाले प्रकृतिसँग जुधेर होइन, प्रकृतिसँग समन्वय गरेर, मितेरी लगाएर होइन, त्यसलाई एउटा आधार मानेर हामीले चल्नुपर्छ. त्यसो गरियो भने वास्तवमा हाम्रो कल्याण छ. कोरोना भाइरस COVID-19 विषयमै कुराकानी गरेर यहाँका महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ. हवस्, धन्यवाद सबै. अब नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन, झापावासी
अनि मेरो निर्वाचन क्षेत्र सम्पूर्ण बासी मान्यजनहरू, अब हाम्रो 2077 कोरोना भाइरसलाई परास्त गर्दै सुख शान्ति समृद्धिको हाम्रो यो वर्ष बनोस्, हामी सुख शान्ति खुसीका साथ अर्को साल फेरि रमाइलो गरी भेटेर देशलाई एउटा सुशासन विधिको शासन र समृद्धिको बाटोमा लानलाई सबैको हाम्रो भूमिका रहोस् भन्ने कुरा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कोरोना भाइरस COVID-19 विषयमा नेपाल सरकारले चालेका कदमहरू र यसको आफ्नो क्षेत्रमा के कस्तो असर छ भन्ने विषयवस्तुमा कुराकानी गर्नको लागि झापा निर्वाचन क्षेत्र नम्बर 2 खका प्रदेश माननीय बिर्ख प्रधान उजागर युनिट सबैलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।